नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिमको लागि फेब्रुअरी महिना निकै नै क्रिकेटै क्रिकेटमै हुने भएको छ र त्यस्तै गरी नेपाली फ्यान्सहरूको लागि पनि एकदमै खुसीको खबर रहेको छ, किनकि फेब्रुअरी महिनामा चाहिँ क्रिकेट नै क्रिकेट हुनेछ र नेपाली समर्थकहरूले इन्जोय गर्ने दिन आइरहेको छ। अब यो लास्ट 27 दिनभित्रमा चाहिँ नेपाल क्रिकेट टिमले 16 म्याचहरू खेल्दैछ दर्शक वृन्द, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ र बेस्ट विशेष छ नेपाल क्रिकेट टिमलाई जित्न सकोस्, धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ र बेस्ट अफ लक टिम नेपाल भनेर भन्न चाहन्छौँ र नयाँ आएका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् र पुनरागमन गरेका खेलाडीहरूले पनि अब ग्र्याप गर्नेछन्, आफ्नो लय समात्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन्। अब नेपाली क्रिकेट टिममा पनि खेलाडीहरूको कुनै कमी हुने छैन, नेपाली खेलाडीहरूले अब त्यो अनुसारको प्रदर्शन गर्नुपर्छ। अब मैले प्रदर्शन गरिनँ भने म ब्याक हुन सक्दिनँ, म ड्रप हुन सक्छु, त्यो खालको सोच बनाएर अब खेल्नुपर्छ नेपाली खेलाडीहरू। अब बेन्च स्ट्रेन्थ पनि अब एकदमै बलियो रहेको छ, ब्याकअप पनि धेरै बलियो रहेको छ, त्यस कारणले गर्दा अब नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने समय आएको छ। दर्शकवृन्द, नेपाली खेलाडीहरूले यो सोच्नुपर्नेछ कि अब म एउटा खेलमा चलिनँ, दुईवटा खेलमा चलिनँ, तिनवटा खेलमा चलिनँ भने, मैले पर्फर्मेन्स राम्रो गरिनँ भने मेरो पछाडिबाट आउने धेरै मभन्दा राम्रा खेलाडीहरू, उत्कृष्ट खेल्न सक्ने खेलाडीहरू छन् र उनीहरूले चान्स पाउन सक्छन् भन्ने हेतुले चाहिँ खेल्नुपर्ने हुन्छ अब नेपाली खेलाडीहरूले चाहिँ, यो भन्न चाहन्छु मैले। र अब यस महिनामा क्रिकेट नै क्रिकेट हुने भएको छ, नेपाली क्रिकेट टिमको लागि नेपाली फ्यान्सहरूको लागि पनि खुसी छ। 27 दिनभित्रमा यति धेरै म्याचहरू खेल्दैछ नेपाल क्रिकेट टिमले, कहिले कहिले खेल्दैछ, कुन कुन सिरिजहरू खेल्दैछ, यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक जरुर गरिदिनु होला यदि नेपाली क्रिकेट टिमलाई सच्चा रूपले माया गर्नुहुन्छ, नेपाली क्रिकेट टिमको फ्यान्सहरू हुनुहुन्छ भने चाहिँ। सर्वप्रथम त नेपाल क्रिकेट टिमले सिरिज खेल्दैछ, क्यानाडासँगको सिरिज रहेको छ, फेब्रुअरी 8 फेब्रुअरी 12 चल्नेछ, जहाँ 3 ओडिआई म्याच हुनेछ क्यानाडासँग, टियो इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ यो खेल हुनेछ। दर्शक मान बाब्रु, यसमा चाहिँ नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गर्नेछन्, केही नयाँ अनुहारहरू आएका छन्, नयाँले चान्स पाएको खण्डमा चाहिँ राम्रो गर्न सक्छन् या सक्दैनन्, नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ खेलाडीहरूलाई भरपूर रूपमा अवसर दिएको छ, अब उनीहरूले त्यो अवसरलाई सदुपयोग गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा रहन्छ। त्यसै गरी अर्को खेल रहेको छ, आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 म्याचहरू रहेको छ, फेब्रुअरी 15 फेब्रुअरी 25 तारिकसम्म रहेको छ, यो त्रिदेशीय त्रिकोणात्मक सिरिज हुनेछ, नेपाल, नेदरल्यान्ड्स र नामेबिया समावेश रहनेछन् यो आइसिसी लिग 2 म्याच रहनेछ, जुन आइसिसी विश्वकप 2027 क्वालिफिकेसनको लागि यो एउटा आधार हो। त्यस कारणले गर्दा यसमा पनि नेपाल क्रिकेट टिमले जित निकाल्नुपर्ने एकदमै धेरै आवश्यकता देखिन्छ, सुरुवातबाट नै पेल्नुपर्ने हुन्छ, नत्र भने फेरि पछिल्लो लिग 2 जस्तै 12 म्याचमा चाहिँ 11 जित्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा अहिले नै ध्यान दिनुपर्छ, सुरुवातदेखि नै राम्रो तरिकाले राम्रो रन रेटले र हरेक सिरिजहरूमा चाहिँ एउटा दुईवटा जित निकाल्दै गयो भने चाहिँ पछि चाहिँ सहज हुन सक्नेछ भन्ने हो। 36 म्याच लगभग नेपाल क्रिकेट टिमले खेल्नेछ लिग 2 बारेमा भन्नुपर्दा तपाईँलाई थाहा नै छ, र यो चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ अहिले फेब्रुअरी 15 फेब्रुअरी 25 नेपाल क्रिकेट टिमले चाहिँ नामेबिया र नेदरल्यान्डसँग 2-2 म्याच खेल्नेछ ओडिआई, र त्यसपछि फेरि लगत्तै यही देशहरूसँग त्रिकोणात्मक T20 सिरिज हुनेछ। दर्शक महानुभावहरू, फेब्रुअरी 27 मार्च 5 यो म्याच हुनेछ, मैले यो तपाईँलाई जानकारी गराउन चाहे, 7 T20 म्याच हुने पनि जनाइएको छ, नेपाल भर्सेस नामेबिया भर्सेस नेदरल्यान्ड्स रहेको छ, यो पनि टियो इन्टरनेसनल क्रिकेट ग्राउन्डमा नै रहनेछ। यस कारणले गर्दा नेपाल क्रिकेट टिमले यति धेरै म्याचहरू खेल्दैछ, यो 16 म्याचमा चाहिँ नेपाल क्रिकेट टिमले कति जित निकाल्न सक्ला र कुन कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान्, केही खेलाडीहरूलाई आराम दिएको छ, उनीहरू पनि टिममा फर्किनेछन् र उत्कृष्ट प्रदर्शन चाहिँ हुनेछ। दर्शक महानुभावहरू, क्यानाडासँगको सिरिजसँगै नेपाल क्रिकेट टिमले मेन अग्नि परीक्षा चाहिँ नेपाल, नामेबिया र त्यस्तै गरी नेदरल्यान्ड्सको खेलमा चाहिँ हुनेछ, र यो सबै खेलहरू चाहिँ लाइभ प्रसारण चाहिँ एक्सन स्पोर्ट्स HDTVबाट आउनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र नेपाली क्रिकेटमय हुनेछ, नेपाली क्रिकेट टिमको लागि चाहिँ यो महिना चाहिँ क्रिकेटमय नै हुनेछ भन्दा चाहिँ फरक नपर्ला। र दर्शक पनि तपाईँलाई चाहिँ के लाग्छ, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान्, कुन कुन खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्लान्, सन्दीप लामिछाने नभएको खण्डमा सन्दीप लामिछाने कतिको मिसिङ हुनेछन्, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला, र जितको लागि शुभकामना नेपाली खेलाडीहरूलाई दिनुहोला। जुन खेलाडी आए पनि टिमको लागि 100% दिएर खेल्नेछन्, उत्कृष्ट जित निकाल्नको लागि नेपाली खेलाडीहरूले खेल्नेछन् आफ्नो तर्फबाट 100% दिएर भन्न चाहन्छौँ, र सन्दीप लामिछानेको कतै कमी हुन दिने छैनन् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ नेपाली खेलाडीहरूको लागि। र यो
सिरिज जित्नु नै पर्छ, क्यानाडासँगको सिरिज त सामान्य नै मानिन्छ, यसलाई चाहिँ नेपाली क्रिकेट टिमले 100% जित्न सक्नेछ भन्ने चाहिँ लाग्छ। तर खेल हो, जे पनि हुनसक्छ। क्यानाडाको टोली पनि लयमा छ भने नेदरल्यान्ड्स एकदमै बलियो टोली रहेको छ, त्यस्तै गरी नामिबिया पनि एकदमै बलियो टोली रहेको छ, अब विश्वकप खेलिसकेको टोली रहेको छ, यो 2023 विश्वकपमा उसले खेलिसकेको छ, त्यस कारणले गर्दाखेरि पनि बलियो टोली हो। यसको विरुद्ध पनि हामीले जित निकाल्न सकेको खण्डमा हाम्रो घरेलु मैदानमा हामीलाई प्लस पोइन्ट फाइदा हुन सक्ने छ दर्शकवृन्द। त्यस कारणले गर्दा नेपाली क्रिकेट टिमलाई शुभकामना दिन नबिर्सिनु होला, र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अन्य यस्तै जानकारीहरूको लागि भन्न चाहन्छु, र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। मैले चाहिँ नेपाल एको बारेमा एउटा विशेष भिडियो पनि तपाईँहरू समक्ष लिएर आउने नै छु। नेपाल एको बारेमा पनि तपाईँलाई केही भन्नु छ, केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला, तपाईँको कमेन्टहरूलाई पनि हामी समावेश गर्ने प्रयास गर्नेछौँ।